दर्शकहरु जय मसीह नमस्कार छ आज हामी चाहिँ क्रिश्चियन इतिहासको विषयमा केही चर्चा परिचर्चा गर्ने छौ आज हामीसँग पाउन हुन्छ सामुएल शर्मा अनि उहाँसँग हामी कुरा गर्छ हजुर जय मसीह जय मसीह हजुरलाई यो क्रिश्चियन इतिहास चाहिँ धेरै मानिसहरुले बताउन चाहदैनन् लुकाउन चाहन्छन् कतिले कतैले गल्ती गरे हुन्छन् कतिले राम्रो काम गरे हुन्छन् कतिले अनेक अनेक गरे हुन्छन् तपाईले चाहिँ यो क्रिश्चियन इतिहासलाई चाहिँ जस्ताको त्यस्तै ल्याउनु पर्छ भन्ने तपाई त्यो एउटा धारको व्यक्ति हुनुहुन्छ तपाईलाई कहिले देखि चाहिँ यो कति साल देखि वा भन्न तपाईले कहिले देखिको ज्ञान चाहिँ छ तपाई यो खासमा भन्ने भने चाहिँ टिबेटमा जाने यो क्याप्चिन भन्नेहरु हुन्थे नि क्याप्चिन फादर फादरहरु क्याप्चिनहरु जाने त्यहाँ देखिको मैले थोरै थोरै इतिहास चाहिँ पढेको छु अन्त क्याप्चिन 1600 1700 को बीचमा बीचको त्यहाँ भक्तपुर नेपाल भएर चाहिँ उनीहरु टिबेट जान्थे सुसमाचार प्रचार गर्नको लागि अन्त त्यसमा अलिअलि पढेको छु मैले चाहिँ हजुर सविस्तारमा सुन्नु न हजुर त्यो त्यही सुसमाचार प्रचार गर्न जाँदा यो फादरहरु क्याप्चिनहरु त्यहाँ जाँदाखेरि चाहिँ माइकल भन्ने एकजना व्यक्तिलाई भेट्नु भएछ बिजनेसम्यान माइकल हिन्दू नाम चाहिँ थाहा छैन मलाई तर उहाँले ख्रीष्टलाई विश्वास गरिसकेपछि उहाँले चाहिँ उहाँको नाम चाहिँ माइकल शर्मा उहाँ पनि शर्मा नै रहेछ माइकल शर्मा रहेछ अन्त क्रिश्चियन बिजनेसम्यान रहेछ उहाँले विश्वास गरिसकेपछि त्यो फादरहरूले टिबेटमै उहाँलाई बक्तिसमा दिनुभएछ अनि बक्तिसमा दिइसकेपछि फादरहरू सँगसँगै फेरि भक्तपुरमा आउनुभएछ उहाँ भक्तपुरमा आएर चाहिँ त्यहाँ सेवकाई गर्न सुरु गर्नुभयो मण्डलीहरू खडा भए 6 देखि 7 वटा मण्डली चाहिँ त्यहाँ खडा गर्नुभयो माइकल शर्मा भन्ने व्यक्ति चाहिँ सम्भवतः क्रिश्चियनको पहिलो व्यक्ति हो त्यो पहिलो नै हुनुपर्छ मलाई जहाँ सुन लाग्छ किनभने 1785 जनवरी 6 तारिक चाहिँ उहाँले ब्याप्टिजम लिनुभएछ टिबेटमा के इतिहास छ यसको छ अङ्कित छ त्यही भएर मैले डेट पनि भनिदिएको तपाईँलाई 1785 जनवरी 6 तारिकमा चाहिँ उहाँले ब्याप्टिजम लिनुभएको अन्त त्यसपछि जसले ब्याप्टिजम लियो उसले नै छोरा बनाएर फेरि भक्तपुर लिएर आयो भक्तपुर लिएर आएर त्यहाँ सुसमाचार सुनाएर 6-7 वटा त्यो टिबेटमा चाहिँ माइकल शर्मा भन्नेलाई 1785 जनवरी 6 तारिक चाहिँ बक्तिसमा दिए ती क्याप्चिनहरूले अन्त ती फादरहरूले त्यसपछि उनीहरूले बाउ मानेर जसले बक्तिसमा दिए त्यसलाई बाउ मानेर भक्तपुर आएर भक्तपुरमा 6-7 वटा मण्डली खडा गरेँ अन्त साथै मैले त्यहाँ पढेअनुसार चाहिँ काठमाडौँमा पनि एउटा मण्डली ललितपुरमा एउटा मण्डली खडा भएको थियो अन्त जब माइकल गए अन्त सबै मण्डलीको मान्छेहरू नि कतिजना गएर उता बेतियातिर पसे यिनीहरू चाहिँ यो क्याप्चिन फादर यो तिब्बतमा त किन गएको त्यहाँ टिबेटियनहरूलाई प्रचार गर्नुलाई गएको उनीहरू बुद्धिस्टहरूलाई प्रचार गर्नुलाई त्यहाँ यता कलकत्ता भएर नेपाल भएर भक्तपुर भएर यताबाट जान चाहिँ सजिलो छ किनभने त्यो बेलामा चाहिँ ऊ थिएन प्लेनहरू थिएन नभएको बाटोहरूले पानी जहाज भएको कारणले कलकत्ता आएर त्यसपछि जान्थे यिनीहरू चाहिँ अनि कतिले चाहिँ के भन्छन् भन्दाखेरि यो तिब्बतमा चाहिँ धेरै क्रिस्चियनहरू थिए उनीहरूलाई हुर्काउन बढाउन पनि जाने र सुसमाचार प्रचार गर्न पनि जाने भन्ने कुरो पनि आएको छ अनि मैले चाहिँ त्यो थाहा पाइनँ मैले चाहिँ सुसमाचार प्रचार गर्न गएको मात्रै मैले त्यो किताबमा सानो बुकलेट छ बुकलेटमा त्यो चाहिँ सुसमाचार प्रचार गर्न गएको उनीहरू त्यो सँगसँगै भक्तपुरमा पनि त्यसैले गर्दा यता काठमाडौँ ललितपुर नगरेर भक्तपुरमा पनि सुसमाचार सुनाउँथे तर पछि आएर माइकलले चाहिँ धेरै ती व्यक्ति जसले सुनेका छन् उनीहरूलाई चाहिँ सुसमाचार सुनाएर मण्डली खडा गरेका हुन् र त्यसपछि अन्त बाउ सँगसँगै गएको कारणले जसले ब्याप्टिजम दिए ती बाउलाई नै ती व्यक्तिलाई नै बाउ मान्ने कारणले उनी पनि इन्डियामा गएर बस्न सुरु गरे मैले जाने बुझे हुन्छ भक्तपुरमा वा ललितपुरमा काठमाडौँ भ्यालीमा त किन बस्नु भएन यो किन इन्डिया जानुभयो यो चाहिँ रुट नपरेको कारणले अन्त सतावट पनि धेरै भएछ त्यो बेलामा माइकललाई किनभने ब्याप्टिजम लिएको व्यक्ति पऱ्यो सतावट धेरै भएको कारणले बाउसँगै जान्छु भनेर उनी चाहिँ हिँडेका रहेछन् इन्डियाको बिहारमा गएर बसे अन्त त्यहाँबाट आएर सङ्गति दिन्थे तर पनि पछि चाहिँ इफेक्टिभ भएन अन्त त्यो चाहिँ लोप हुँदै गयो भक्तपुरमा चाहिँ क्रिस्चियनहरू 6-7 वटा चर्च चाहिँ खडा गरेको थियो सतावटको कारणले भयो कि वा राम्रो सङ्गति नपाएको कारणले भयो कि तपाईँले राम्रो सङ्गति नपाएको कारणले उनीहरू चाहिँ उपाय
स्ट्रङ हुन सकेनन् बलियो विश्वास हुन सकेनन् अन्त फेरि आफ्नै विश्वासपछि ढल्किएका उनीहरू चाहिँ त्यहाँ किताबले चाहिँ त्यो भन्छ अन्त त्यसपछि चाहिँ प्राय गरेर त्यो सतावट भइसक्यो मल्ल राजाहरूले चाहिँ उनीहरूलाई त्यहाँदेखि रोकिदिए अन्त सबै स्पिडहरू चाहिँ बन्द भयो अन्त उता गोर्खामा पनि यो फादरहरू थिए अन्त त्यो फादरहरू पनि मैले पढेर जाने अनुसार चाहिँ त्यहाँ गएर मैले एकजना वृद्ध व्यक्तिलाई सोधेको गोर्खामा जाँदाखेरि अन्त त्यहाँ नि फादरहरू थियो अरे शिक्षाहरू दीक्षाहरू थियो अरे अन्त त्यसपछि खेद्दाखेरि चाहिँ एकजना फादर चाहिँ आएर आदमघाट भन्ने छ नि अहिले त्यो आदमघाटमा पनि ती फादर आएर त्यहाँ बसेको थिए जोगी भन्छन् त्यहाँका मान्छेहरूले अन्त त्यो आदम चाहिँ फादरको नाम रहेछ अन्त त्यसपछि त्यो घाटमा बसेको गाईहरू पालेर यो सबै गरेर त्यहाँ बसेको कारणले गर्दाखेरि अन्त मैले यो चाहिँ कहाँ सुनेको भने म समिट होटलमा काम गर्दाखेरि इटालीबाट फादरहरू आएको थिएँ समिटमा बस्न अन्त तिमीहरू कहाँ जाने भनेर सोद्धाखेरि हामी आदमघाट जाने भने त किन जाने त्यहाँ भनेर सोद्धा हाम्रो पहिला मिसनरिजहरू आएका थिए अन्त त्यो आदमघाट भन्ने ठाउँमा बसेका थिए कस्तो ठाउँ छ के छ भनेर उनीहरूले भनेको कारणले गर्दाखेरि त्यो खबर पाएको कारणले हामी त्यो आदमघाट हेर्न जान लागेको कस्तो छ के छ त्यो फादर कहाँ बसेको थियो भनेर ती इटालियनहरूले मलाई भनेको थिए समिट होटेलमा पनि अनि त्यसले गर्दाखेरि त्यहाँ पनि रहेछ एउटा त्यो पृथ्वीनारायण शाहको पालोमा पृथ्वीनारायण शाहले खेद्दाखेरिको फादर चाहिँ आएर आदमघाट बस्या रहेछ भन्ने इतिहास पनि मैले त्यहाँ पनि थाहा पाएको थिएँ मैले त्यसले गर्दाखेरि अन्त त्यसपछि चाहिँ धेरै लङ ग्याप भयो अन्त भइसकेपछि 1936 चाहिँ लुथरन चर्चको एकजना विश्वासी चाहिँ यो झारखण्डबाट यो हाम्रो मोरङ जिल्लाको काने पोखरी भन्ने ठाउँमा आएर अहिले गाविस छ त्यहाँ आएर चाहिँ एउटा उहाँ चाहिँ एकदम गरिब परिवारको हुनुहुन्थ्यो त्यहाँ काम गर्न आउनुभयो काम गर्न आइसकेपछि 1936 काम गर्न आइसकेपछि 4-5 वर्षको अन्त त्यसपछि त्यहाँ एउटाकोमा एउटा नोकर भएर बस्नुभयो अन्त काम गर्नुभयो त्यहाँ उहाँले प्रार्थना गर्ने बिहान बिहान उठेर प्रार्थना गर्ने बेलुकी प्रार्थना गर्ने त्यो सबै देखेर यो के हो भनेर भन्दाखेरि अनि धेरै मान्छेहरूलाई उसले प्रार्थना गरे सङ्गति दियो म क्रिस्चियन हो भनेर चिनाए लुथरन त्यो मिसनरिज भनेर आएको होइन एकदम गरिब मान्छे काम गर्न आएको है कानेपोखरीको त्यो ठाउँमा आएको अन्त त्यो हालमा चाहिँ अहिले गाउँको नाम चाहिँ के छ भने पुर भन्ने अहिले गाविस त्यहाँ गाउँमा चाहिँ त्यहाँ बस्थ्यो अन्त त्यहाँ सेवा गर्थ्यो काम गर्थ्यो खेतबारीमा काम गरेर सुसमाचार सुनाएर त्यहाँ चाहिँ निकै विश्वासी जम्मा गरे अन्त 1942 चाहिँ उहाँ फेरि फर्केर उता जानुभयो झारखण्ड जानुभयो अन्त झारखण्ड गइसकेपछि त्यो व्यक्ति गएर अन्त त्यसपछि उहाँ गएर उसले गरेका कामहरू यता बिरामीहरू निको भए उसको प्रार्थनाले अन्त धेरै विश्वासी भए मैले विश्वासीहरू धेरै बनाएको छु भन्ने कारणले गर्दाखेरि अन्त फेरि लुथरन मिसनले त्यहाँबाट एकजना पास्टर पठाइदिएर 1943 जुलाई 18 तारिक 18 भक्ति सन्देश छ जुलाई 18 तारिक 1943 जुलाई 18 भक्ति सन्देश छ अन्त त्यहाँ मैले पढेको इतिहास अनुसार मैले जाने अनुसार चाहिँ त्यहाँ 1943 जुलाई 18 तारिक 18 भक्तिसँग पाएछन् र त्यहाँ चाहिँ मण्डली सुरु भएछ मोरङमा त्यो चाहिँ सम्भवतः नेपालको पहिलो सबभन्दा ठुलो भक्तिसमा दिएको त्यो हुन टाइम हो सबभन्दा ठुलो अन्त पहिलो पनि भन्नु पऱ्यो त्यो चर्च पनि पहिलो भयो चर्च पनि पहिलो भयो भक्तिसमा दिएको पनि पहिलो भयो चर्चको नाम के रहेछ लुथरन मिसन नै भन्छ अहिले पनि छ त्यो त्यहाँ सङ्गति छ नाम चाहिँ के राखेको छ अहिले विराटनगरमा त्यो चाहिँ उनीहरूको हेडक्वार्टर छ लुथरन मिसनको अन्त अहिले त्यसको पास्टर जोसेफ सोरेन भन्ने चाहिँ उहाँ इन्चार्ज हुनुहुन्छ त्यो जवान केटा हुनुहुन्छ तर उहाँले जिम्मा लिनुभएछ लुथरन मिसनको अहिले चाहिँ विराटनगरमा छ अन्त त्यो सन्तालहरूको बिचमा चाहिँ सेवकाई गर्दैछन् उहाँहरूले 19 अनि त्यसपछि चाहिँ 1943 भइसकेपछि त्यो मिसन सञ्चालन हुन गयो अन्त 1952 50 50 देखि 52 50 देखि 52 सयमा चाहिँ
यो हाम्रो के अरे जवलहेलमा भएको चर्च भयो अन्त उहाँहरू आउनुभयो सबभन्दा पहिले चाहिँ उहाँ आउनुभयो त्यसपछि युनाइटेड मिसन आयो त्यसपछि आए नै पोखरामा आयो अन्त पोखरामा आइसकेपछि चाहिँ पोखरामा 1952 अन्त रामघाट मण्डली सुरु गर्नुभयो डेभिड मुखियाले र उहाँको अर्को चारजना साथीहरू थिए पाँचजना मिलेर चाहिँ रामघाट चर्च सुरु गर्नुभयो 1952 बुद्धिसागर भन्नेले जग्गा दिएर त्यहाँ चाहिँ सानो चर्च सुरु भएछ भएको थियो अन्त त्यो नै अहिले रामघाट चर्च भनेर भनिन्छ अहिले चाहिँ त्यसरी सुरु भयो अनि त्यो सुरु भएपछि अब कसलाई फर्स्ट भन्ने कसलाई सेकेन्ड भन्ने 1943 चाहिँ ब्याप्टिजम दिएको छ मोरङमा कानेपोखरीको त्यो विजयपुर भन्ने ठाउँमा लुथरनको पहिलो चर्च त्यो भयो दोस्रो चाहिँ रामघाट भयो अब इतिहास हेर्दा त्यस्तो हुन्छ किनभने उनीहरूले त बक्तिसन दिइसके 1943 तर हाम्रो हामीले भन्ने गरेको भनौँ न त्यो त्यो बेला त फोटो सोटो त केही थिएन होला होइन त्यसको केही इभिडेन्टहरू के कस्ता छन् त्यहाँ गएर लेख्यो भने चाहिँ यो लुथरन मिसनलाई भेट्यो भने चाहिँ लुथरन मिसनको वार्षिक रूपमा चाहिँ यिनीहरूको पत्रिका निस्किन्छ त्यो पत्रिकामा चाहिँ त्यो छ फोटै छ फोटो छैन नामहरू छ भक्ति दिने व्यक्तिको नाम छ त्यही बेलामा निस्किने पत्रिका होइन त्यो पत्रिकामा निस्किने पछि उनीहरूले उनीहरू लुथरन मिसन त यहाँ भएन विदेशी भयो है खासमा लुथरन मिसन आएको होइन त्यो फागु मुर्मु भन्ने व्यक्ति जो छ काम गर्न आएको गरिब भएको कारणले काम गर्न आएको अन्त उहाँ चाहिँ त्यो लुथरन मिसनको झारखण्डमा लुथरन मिसनको चर्चमा चाहिँ सङ्गति गर्नुहुँदो रहेछ उहाँ गरिब भएको कारणले भनौँ न एक प्रकारले उहाँ अब त्यो कुरालाई बाहिर पनि ल्याउन सक्नु भएको कारणले उहाँ त्यही ओझेलमा पऱ्यो जस्तो लाग्यो क्या हो त्यो अब त्यो लुथरन मिसनको भुल भन्नु पऱ्यो उनीहरूले वास्ता पनि गरेन वास्ता गरेनन् अन्त लुथरन मिसन भइसकेपछि यो कहाँबाट सुरु भयो के भयो कसरी भयो भन्ने उनीहरूलाई थाहा पनि भएन अन्त पछि चाहिँ विदेशीहरूले चाहिँ हाम्रो यस्तो भएको थियो भनेर इतिहास केलाउँदा चाहिँ बल्ल थाहा पाएछ अहिले कति भयो यो थापाको चाहिँ थापाको मेरो विचारमा 5-7 वर्ष भयो होला हौ यहाँ अरूले थाहा पाएको अरूले थाहा पाएको नभए त रामघाटमै पहिलो चर्च हो भनेर रामघाटमै पहिलो चर्च हो भनेर पढाइने सुनिने सोधिने सबै भन् गरिन्थ्यो त्यो चाहिँ मिसनले लुथरन मिसनले सुरु गरेको कारणले अब त्यसलाई पहिलो भन्ने कि दोस्रो भन्ने कि के भन्ने अर्को के यो दार्जिलिङ सिक्किम होइन मिजोरम वा यताबाट आएको मान्छेलाई चाहिँ अलि हामी नेपाली नेपालकोहरूले चाहिँ अलिक प्राथमिकता दिने तर यो बिहार युपी होइन बाट आएको मान्छेहरूको चाहिँ अलि ओझेलमा परेको पनि जस्तो पनि देखियो होइन यो घटनाले त त्यही हो यो के अरे विशेष गरेर दार्जिलिङ कालिम्पोङबाट आएकोहरूलाई चाहिँ किनभने उहाँहरू ग्रुप ग्रुपमा आउनुभयो जस्तो पास्टर रोबर्ट हाम्रो डक्टर रङ्गोङ राजेन्द्र रङ्गोङ अन्त उहाँको ग्रुप 11 एकैचोटि आउनुभएको थियो नि त्यो आएको कारणले गर्दा अन्त उहाँ चाहिँ अलिकति ऊ भयो त्यो पनि उहाँहरू सबभन्दा पहिला त भक्तपुर जानुभएको काठमाडौँमा त होइन है काठमाडौँ गइसकेपछि अब यहाँ चर्च कसरी सुरु गर्ने त भन्ने मिसनको त्यही नै थियो त्यो फ्रान्किन भन्नेले ल्याउनु भएको उहाँहरूलाई पनि महेन्द्र भन्ने स्कुल सुरु गरिसकेपछि मिस उहाँले ल्याउनु भएको महेन्द्र भवनको स्कुलको संस्थापक उहाँले ल्याउनु भएको दार्जिलिङ कालिम्पोङबाट टिचरको लागि ल्याउनु भयो अन्त त्यो साथै स्वास्थ्यको लागि ल्याउनु भयो साथै यो चर्चको पनि सुसमाचार प्रचार गर्न ल्याउनु भयो अन्त त्यसपछि त्योभन्दा पहिला चाहिँ यहाँ माथेमा चर्च छ नि जुन चाहिँ पुतली सडकको उहाँहरूले चाहिँ यहाँ टेबालमा सुरु गर्नुहुन्थ्यो सङ्गति माथिमा चर्चको भएर त्यो साउथ इन्डियनहरू त्यहाँ जम्मा हुन्थ्यो अन्त त्यहाँ सेवा सङ्गति गर्नुहुन्थ्यो टेबालमा अन्त त्यो टेबालदेखि त्यहाँ आएर सङ्गति गर्नुभयो अन्त उहाँ दार्जिलिङको र उसको भाषा नमिल्ने के नमिल्ने के नमिल्ने संस्कृति नमिल्ने भएको कारणले ज्ञानेश्वरले चाहिँ लगेर त्यहाँ ज्ञान पहिला चाहिँ दिल्ली बजारमा सुरु गर्यो दिल्ली बजारदेखि चाहिँ अर्को के गाउँ थापा गाउँ कि के भन्छ उता त्यहाँदेखि अन्त अन्त त्यसपछि चाहिँ उता त्यो कालो पुल कालो पुलमा तल गएर सेवा सङ्गति गरेको म
दिल्ली बजारमा त गइनँ तर त्यो उता थापा गाउँ सुजीवार थापाको घरको छेउ छ कृतिनिधि विष्टको घरको छेउ छ त्यहाँ चाहिँ सङ्गतिमा गएछु 1968 आउँदाखेरि होला त्यहाँ सङ्गतिमा गएछु त्यस भाडामा थियो एउटा घर थियो अन्त सानो कोठा थियो अन्त भाडामा लिनुभएको थियो अन्त त्यो बढ्दै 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 गएर दिल्ली बजारमा सानो भयो त्यसपछि बढ्दै जाँदाखेरि अनि त्यस्तो भएको तर परमेश्वरको चाहिँ अचम्मको योजना छ कि योजना हुँदाहुँदै यो सुसमाचार प्रचार गर्नको लागि चाहिँ पहिला योजना बनाएको चाहिँ पण्डिता रामाबाई भन्ने थाहा छ होला है त्यो पण्डिता रामाबाईलाई चाहिँ पुजारीको छोरी हुनुहुन्थ्यो पशुपतिको पुजारीको छोरी नेपालकै अन्त त्यो पण्डिता रामाबाईलाई प्रभुमा आइन् उनी सुसमाचार प्रचार गर्ने भाइलाई सुनाएको चाहिँ मलाई थाहा छैन तर बक्तिसन लिइन् इतिहासमा छ त्यो चाहिँ इन्डियातिर उहाँले प्रभुलाई पाउनु भएको जस्तो मलाई लाग्छ अन्त त्यसले गर्दा इन्डियामा पाएको कारणले अन्त पण्डित राम भए अन्त उहाँ आएर सुनाएर भाइलाई कन्भर्ट गर्नुभयो सुसमाचार सुनाउनु भयो बक्तिसन दिनुभयो आफैले दिनुभयो त्यतिखेर पास्टर भन्ने थिएन अन्त उहाँ भाइलाई दिनुभयो भाइलाई फेरि रोग लागेको कारणले बित्नु भयो अन्त क्रियाकाश पनि उहाँले क्रिश्चियन गतिविधि अनुसार नै भाइको आफैले गर्नुभयो दफन कार्य दफन कार्यहरू सबै आफैले गर्नुभयो अनि त्यस होला त्यही नै होला किनभने अन्त पढाएको छैन मैले त्यहाँ उहाँको हिस्ट्री हेर्दाखेरि चाहिँ म आफैले गरेको भनेर लेख्नु भएछ होइन त्यो त मलाई साल चाहिँ थाहा भएन होइन अनि त्यसपछि चाहिँ जब पुतली सडक चर चाहिँ त्यहाँ भयो त्योभन्दा अगाडि चाहिँ नरशमशेर जबरा उहाँ पनि क्रिस्चियन हुनुहुन्थ्यो तर गुपचुपमा कसरी हुनुभएछ मलाई के इतिहास छ इतिहास सायद उसलाई सोध्यो भने थाहा होला हाम्रो के अरे पुतली सडक चर्चका मान्छेहरूलाई सोध्यो भने थाहा होला है मैले थाहा पाएअनुसार चाहिँ उहाँले प्रभुलाई पाउनुभयो भक्ति तर गुपचुपमा बस्नुभयो राणा साउन्द अनि त्योभन्दा अगाडि चाहिँ ज्ञानुसा चाहिँ पटनामा नर्सिङ गर्दै गर्दाखेरि उहाँ त्यहाँ प्रभुलाई पाउनु भएको थियो अन्त प्रभुलाई पाएर बक्तिसन लिएर ज्ञानुसाले त्यसपछि नेपाल आउनुभएको थियो अन्त नेपाल आर्मीमा चाहिँ उहाँ सुबदार समिन हो कि मेजर समिन हो काम गर्नुभयो त्यसपछि अन्त राजाको वीरेन्द्र राजाको फुपू हुनुहुन्थ्यो अन्त उहाँले सब राजकाजको सबै तोडेर मलाई चाहिँदैन भनेर उहाँ टिकापुर लाग्नुभयो अन्त उहाँ गएर धेरै मण्डली उहाँले सुसमाचार प्रचार गर्नुभयो धेरै मण्डली खडा गर्नुभयो योगदान सबै नेपाली क्रिस्चियन समुदाय पनि अरू समुदाय पनि अन्त सबभन्दा पहिलो व्यक्ति चाहिँ केटीहरूमा चाहिँ ज्ञानिसा होला भक्तिसन लिने अन्त त्यो शाहमा पनि उहाँ नै होला अब त्योभन्दा अगाडि चाहिँ पण्डिता रामाबाई हुनुहुन्थ्यो उहाँको बारेमा त्यति चर्चा परिचर्चा त हुन्न नि छैन किताब पाउँथ्यो कहिले कहिले पाउँथ्यो अहिले त्यो किताब पनि पाउनु छोड्यो उहाँको जीवनी पाउँथ्यो कि साधु सुन्दर सिंहको जस्तै किताब निस्केको थियो अन्त त्यो पण्डिता रामाबाई त्यसपछि ज्ञानी शाह होला हुनुहुन्छ होला त्यो 18 कतिजना छोरी मान्छे लेखेको छ त्यो लेखेको छैन 18 मात्रै भक्तिसँग लियो भनेको छ त्यसपछि आएर चाहिँ अन्त एनसिएफ सुरु भयो त्यो सङ्गति सुरु गर्यो त्यो एनसिएफ सुरु गरिसकेपछि चाहिँ एनसिएफ चाहिँ खासमा चाहिँ विश्वासीहरूको लागि दसैँमा सतावट हुन्छ भनेर चाहिँ अन्त सबै मिलेर चाहिँ एनसिएफ सुरु गरेका हुन् अन्त एनसिएफ सुरु गरेर चाहिँ सबभन्दा पहिला चाहिँ कति थिए तबभन्दा पहिला चाहिँ 10-15 हुनुहुन्थ्यो त्यहाँदेखि हुँदै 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 बढ्दै गएर अब मैले सुनेअनुसार चाहिँ अस्ति चितवनमा चाहिँ 7-8 पनि पुगेँ भन्ने सुनेको थिएँ मैले अहिले त्यो क्रिस्चियन जगत चाहिँ अहिले बढ्दै गएको छ भक्तपुरमा सुरु भएको त्रिवान देवान त्यो उहाँ चाहिँ चयन पूर्वबाट नै हो उहाँ चाहिँ त्योभन्दा पहिला दाउद मसी तीर देवान हुनुभयो त्यहाँबाट दाउद मसी उता इन्डियामै दुवैजनाले बक्तिसन लिनुभएको थियो
अन्त भक्तपुरमा चाहिँ तीर्थदेव आउनु भयो दाउद मसीह चाहिँ पोखरा जानु भएको थियो पोखरामा गएर सुसमाचार सुनाउनु भयो दाउद मसीह पछि त्यसपछि गोर्खा आउनु भयो गोर्खामा पास्टर गर्नु भयो अन्त त्यहाँ पास्टर गरिसकेपछि चाहिँ फेरि पोखरा फर्किनु भयो अन्त पोखरा गरेपछि अहिले नयाँ गाउँ मण्डली चाहिँ दाउद मसीले सुरु गर्नुभएको होइन त्योभन्दा पहिला चाहिँ बागबजार मण्डली छ बाग बजार त्यसपछि चाहिँ नयाँ गाउँ हरि थापा भन्नेले सुरु गर्नुभएको यहाँ सुन्दर थापाको दाई पर्नुहुन्छ उहाँ चाहिँ अन्त त्यसपछि हुँदा हुँदा माथि गण्डकी बोर्डिङ स्कुलको छेउमा अतन छिरिङले सुरु गर्नुभयो मण्डलीहरू त्यहाँ बढ्दै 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 गयो अतन छिरिङ भनेको चाहिँ सलमीको बुवा गायिका सलमी तिमोतीको बुवा रामचन्द्र व्यवसायिक क्रिश्चियन व्यवसायिक रामचन्द्र को ससुरा सुरु गर्नु त्यो चाहिँ चौथो अनि त्यो चाहिँ चौथो पर्छ कि पाँचौँ पर्छ अनि त्यसपछि हुँदा हुँदा धेरै पूर्वतिर धेरै मण्डलीहरू खडा भए ती मण्डलीहरूमध्ये खडा सुरु गर्ने चाहिँ धेरै गर्ने दाउद मसीकै चेला भनौँ डिआर थुलुङ अन्त पूर्वतिर सुरु गर्नुभयो जिलको पहिला जानुभएको थियो उहाँले ओखलढुङ्गादेखि सुसमाचार सुनाउनु भएको थियो मिसनरिज हो उहाँ पनि जिलकुकले सुरु गर्नुभयो अन्त त्यसपछि 1996 चाहिँ सुसमाचार धावा भनेर चाहिँ पूर्वले सुरु गरे दर्शन देख्नेहरूमा चाहिँ बिबी राई जबरदोज राई एन्डी थुलुङ अन्त उहाँले चाहिँ दर्शन देख्नु भएछ अन्त त्यसमा सपोर्ट गर्ने चाहिँ एभ्रिएम कन्सर्न त्यसपछि क्याम्पस कुर्सेट अन्त डिओ भन्ने छ चार्ल्स मेन्डिजको डेभिड इभान्जेलिकल आउटरिच उहाँले सुरु गर्नुभयो अनि त्यसमा समितिमा चाहिँ हामीलाई पनि राख्नुभएको थियो काठमाडौँबाट बोलाउनु भएको थियो मलाई बोलाउनु भएको थियो सामिल शर्मालाई एडन रङ्गमलाई नारायण शर्मालाई त्यसपछि सलन कार्तकलाई बोलाउनु भएको थियो अन्त हामी मिलेर चाहिँ त्यसपछि पूर्वमा चाहिँ 1996 ईस्ट नेपाल सुसमाचार धावा सुरु गर्यो अन्त त्यसले चाहिँ मण्डली धेरै खडा गर्यो अहिलेको त्यही सुसमाचार धावाकै फल हो यो 1990 अहिलेको जुन चाहिँ रफ्तार छ पूर्वमा जुन चाहिँ सुसमाचार धावाले चाहिँ सुरु गरेको अनि त्यो रफ्तार चाहिँ अहिले चाहिँ बढिरहेछ धेरै मण्डलीहरू चाहिँ खडा भएको छन् अन्त हाम्रो पालोमा चाहिँ धेरै क्रुसेडहरू हुन्थे अब यो चाहिँ बन्द भएछ जस्तै थियो जस्तो अब ओपन रूपमा चाहिँ अहिले पुरै रूपमा बन्द भएछ बन्द भएछ क्रुसेडहरू विभिन्न भन्न चाहिँ फरक आस्था मान्ने मान्छेहरूले चाहिँ विरोध गर्ने र विभिन्न कारणले पनि यो चाहिँ अहिले ठप्प भएको छ त्यतिखेर चाहिँ धेरै क्रुसेडहरू हुन्थ्यो अन्त त्यो क्रुसेडको फलस्वरूप चाहिँ एकजना ग्रुप आएको थियो त्यो ग्रुपले चाहिँ जाउलो खेलमा तालिम त्यो क्रुसेड नै गरेको थियो क्रुसेडमा चाहिँ प्राय पास्टरहरू हुनुहुन्थ्यो अन्त त्यसपछि त्यसले गर्दाखेरि त्यो क्रुसेडले को रहेको पैसा चाहिँ 68,000 थियो 68,000 चाहिँ यताउता गर्दाखेरि एनसिएस नेपाल क्रिस्चियन सोसाइटी जन्मिएको अन्त त्यो मान्छेलाई इतिहास थाहा छैन तर पनि त्यो त्यहाँ रहेको पैसाले चाहिँ धेरै यो एनसिएस के जन्माइदियो त्यसपछि सिफन जन्माइदियो त्यसपछि गिर्जाघरको नि के जन्माइदियो अन्त सिफनले चाहिँ फेरि अहिलेको जुन चाहिँ छ नि यो जागरण राजनैतिक दल हाम्रो लोकमणि त्यही जनजागरणलाई सिफनले चाहिँ जन्माइदिएको थियो त्यतिखेर चाहिँ हाम्रो लोकमणि ढकालजीले चाहिँ उता हात हाल्नुभयो जान राजनैतिकतिर अन्त एन सोसाइटीको चाहिँ के निकै राम्रो हर्ता गर्दा हुनुहुन्थ्यो त्यो जागरणमा गएको कारणले गर्दाखेरि चाहिँ उहाँ सभासद पनि हुनुभयो एकचोटि सभासद पनि निकालिदियो अन्त त्यसरी यो क्रिस्चियन जगत चाहिँ
यसरी बढ्दै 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 गयो. विभिन्न घटनाक्रमले चाहिँ कहिले मण्डली वृद्धिमा सहायता पुग्यो, कहिले संस्थाहरू चाहिँ जन्मिए, कहिले चाहिँ राजनीतिक दलहरू जन्मिए, होइन विभिन्न मुभमेन्टहरू आयो र यसरी चाहिँ क्रिश्चियन समुदाय चाहिँ विभिन्न कारणले वृद्धि भयो वृद्धि भयो. अन्त त्यतिखेर चाहिँ अर्को चाहिँ फेरि चर्चदेखि चर्च फुटेर वृद्धि भयो, जनसङ्ख्या चाहिँ बढेन. अघि जस्तै एउटा चर्च छ ललितपुरमा, त्यसको 36 फुट्यो चर्च. त्यो चर्चबाट 36 चर्चहरू फुटेर गए. त्यो 36 चर्चमा चाहिँ त्यो चर्चले मेरो जनसङ्ख्या 800 भन्थ्यो, पछि सैन्य 800 भन्यो, छुट्टिएर जानेहरूले गनेन. फेरि अर्कोले मेरो 300 भन्यो, अन्त 300 र 800 1100 भयो. त्यहाँबाट अर्को फुट्नेले फेरि मेरो 200 भन्यो, अन्त 1300 भयो. त्यो 800 चाहिँ कहिले घटेन के, बुझ्नुभयो? अन्त क्रिस्चियनहरूको जनसङ्ख्या अहिलेको 30 लाख, 45 लाख, 60 लाख भनेको छ. खासमा जनसङ्ख्या लियो भने 12-15 लाखभन्दा बेसी क्रिस्चियनहरू छैनन्. मैले जिल्ला जिल्लाको बुझ्दाखेरि, धादिङको बुझ्दाखेरि, धादिङ जिल्लामा जानुहोस् त तपाईँले हार्डली भेट्नुभयो भने, त्यहाँ क्रिस्चियनहरू भेट्नुभयो भने जिल्लाभरिमा तपाईँले 8000 बेसी भेट्नुहुन्न. अनि के अरे कमल थापाले त 50-60 लाख क्रिस्चियन भइसक्यो के हेरेर बसेको भन्दै थियो एकचोटि. होइन, आमेन भन्नुपर्छ त्यो चाहिँ. हामी 50 लाख पुर्याउनुपर्छ, 60 लाख पुर्याउनुपर्छ, त्यो चाहिँ आमेन भन्नुपर्छ है. त्यो भन्छ नि हिन्दूहरूले, त्यो कमल थापाको मुखमा पनि दुध भात दिउन् भन्छन् नि परमेश्वरले, हाम्रो परमेश्वरले पनि त्यही दुध भात दिउन् भने जस्तै हो. किनभने हिन्दूले जनसङ्ख्या बढाइदियो क्या हाम्रो. खासमा तथ्याङ्क गर्ने हो भने आजभन्दा झन्डै 10 वर्ष अगाडि गर्दाखेरि मैले भेटेको, मसँग प्रुफ पनि छ, मैले भेटेको विभिन्न चर्चहरूमा मैले फर्महरू पठाएर भेट्दाखेरि चाहिँ 6-8 लाख आजभन्दा 10 वर्ष अगाडि. बढ्न पनि बढिरहेछ, कुनै गतिमा थोरै बढे होला, होइन कुनै गतिमा अलिक बढी बढेको होला, तर बढ्न त बढ्यो नि त. तपाईँले अब 91 तपाईँले लोथानको कुरा गर्नुभयो, त्यहाँबाट त 18 बक्तिसमाले, त्यसपछि अहिले त 15 भनौँ, तपाईँको हिसाबले 15-16 लाख भन्नुभयो, त यो त एकदम ठुलो वृद्धि हो. त्यही त नि, बढ्नु चाहिँ बढेको छ. तर हामी जति बाहिरकोले भन्छन् नि यति बढेको छ, उति बढेको छ, यहाँ गरेको छ, त्यो हावामा चाहिँ हामी जानु. कमल थापाको पछि पछि चाहिँ लाग्नु भएन. हाम्रो सुसमाचार चाहिँ रोकिन्छ, किनभने 60 लाख पुग्यो. अब 60 लाखले 60 लाख जन्माउँछ नि एक वर्षपछि भन्नु चाहिँ भएन. सही तथ्याङ्क आउनु पर्यो. सही सरकारको तथ्याङ्क त 3 लाख कति हो, 1.4 त्यो पछिल्लो अब नयाँ आउँदैछ, त्यति मात्र छ नि, लगभग 3-4 बिचमा छ. अब यो क्रिस्चियन बढेको चाहिँ 1990-2005 बढ्यो, 10% चाहिँ बढ्यो. के कारणले बढ्यो? त्यो सुसमाचार भयो, त्यो सुसमाचार धावत भए थियो नि त, धेरै व्यापक भए थियो नि त. क्रुसेडहरू भए थिए, तालिमहरू भए थिए, सुसमाचार प्रचार गर्न मान्छेहरू जान्थे. सुसमाचार धावामा 1 महिनामा 300 जान्थे वर्षमा एकचोटि. अन्त उनीहरूलाई खालि दिनुपर्थ्यो, जुत्ता दिनुपर्थ्यो, स्लिपिङ ब्याग दिनुपर्थ्यो, ब्याग दिनुपर्थ्यो, खाना दिनुपर्थ्यो, ट्र्याक्स दिनुपर्थ्यो. प्रचार गरे 1 महिना 300 गाउँ गाउँमा, जिल्ला जिल्ला छुट्याए. 23 लाख जनसङ्ख्या भएको पूर्व नेपालमा हगि हाम्रो टार्गेट थियो 8 लाखलाई सुनाउने, हामीले सुनाउन सकेनौँ 3 लाखलाई. भौगोलिकताले गाह्रो धेरै गाह्रो थियो. तर भोलिन्टियर जान्थे, उनीहरू तलब खोज्थेन, त्यही ट्याक्स बेचेर उनीहरू खान्थे हगि. त्यही सुसमाचार सुनाउन जानेलाई यो 1 रुपियाँ हो, 2 रुपियाँ हो, 5 रुपियाँ हो भने, त्यतिखेर 1996 2000 त्यसरी गरे प्रचार इन्डिभिजुअली किन्थे मान्छेले, गाउँ गाउँ पुग्थे, लालटिन बालेर पुग्थे. अहिलेको त्यो प्रचारकहरूलाई ल जाउन सुसमाचार बनाउन कति पैसा चाहिन्छ भन्छ नि, होइन मलाई सहुलियत यो चाहिन्छ भन्नु पऱ्यो, यो गर्नु, मेरो बालबच्चालाई यस्तो गर्नु पऱ्यो भने. तर त्यतिखेरको सुसमाचार धावा प्रचार गर्नेहरू अहिले त्यसले गर्दा मण्डली पूर्वमा कति बढेको छ है. त्यसको साक्षीहरू हाम्रो बिबी राई हुनुहुन्छ, हाम्रो पर्सु गुरुङ हुनुहुन्छ. पर्सु गुरुङ आफै टिमको लिडर भएर जानुहुन्थ्यो, एनडी थुलुङ कोअर्डिनेट गर्नुहुन्थ्यो, पैसा पुग्यो पुगेन, कहाँ कहाँ खानुपर्छ, के गर्नुपर्छ, पुर्याउनु जानुहुन्थ्यो,
हामी यहाँ काठमाडौँ बसेर पैसा उठाउँथ्यौँ, विदेशीसँग अलिअलि माग्थ्यौँ, सपोर्ट गर्थ्यो उहाँहरूले पनि। अन्त यो सबैभन्दा ठुलो सहयोग गरेको चाहिँ, हामीलाई धेरै सहयोग गर्ने चाहिँ फर्स्ट फ्रुट भन्ने थियो एउटा संस्था छ, त्यसले चाहिँ धेरै सहायता गरेँ हामीलाई। त्यो चाहिँ मैले चिनेको साथी थिएँ, एक्जिक्युटिभ डाइरेक्टर, अन्त उहाँलाई मैले रिक्वेस्ट पठाएको थिएँ, अन्त उहाँले धेरै सहायता गर्नुभयो। हाम्रा किताबहरू किन्नु, सुसमाचार पुस्तक बाइबल सोसाइटीले सहायता गर्यो, एभ्रियम कन्सर्नले सहायता गर्यो, क्रुसेडले सहायता गर्यो, यी सबै संस्थाहरूले त्यो बेलामा धेरै। अन्त डिओ भन्ने संस्था थियो, मैले भने चार्ल्स मेन्डिसको, उहाँले त एक ट्रक राख्नु भए रहेछ, ऊ यो के अरे सुसमाचार पत्रिकाहरू शेर्पा भाषादेखि लिएर टिबेटियन भाषादेखि लिएर सबै लिएर 16 खम्बुसम्म पुग्यो हाम्रा प्रचारहरू। त्यसरी प्रचार पनि भयो मण्डली वृद्धिको लागि, सुसमाचारको लागि विशेष थियो। अहिले त्यो टिमहरू पनि छन्, कति सरकार आउनु पनि हुनुभयो, अहिले उहाँहरू चाहिँ किन सेलाउनु भएको छ? यही कतिवटा बाधाहरू परे, कतिजना चाहिँ सक्रिय रूपमा काम गर्न छोडे। अब जस्तै मै भनौँ न, म त्यतिखेर मैले हप्ताको एक छाक चाहिँ मैले काटेर त्यो सुसमाचार धावालाई दिन्थेँ। हाम्रो परिवारकै मासु खाने, हप्ताको मासु खाने 200-300 हुन्थ्यो, त्यो मैले दिन्थेँ सुसमाचार धावा भनेर राख्थेँ। अब त्यो जोसर जाँगर मसँग छैन, सबैसँग त्यस्तै भयो, बिस्तारै सेलाउँदै गयो। यो डिजिटल भनौँ न, डिजिटल होइन प्लेटफर्महरू, डिजिटल मिडियाहरू, डिजिटल कुराले पनि यसले असर पार्यो, धेरै पार्यो। तर जति पर्सन टु पर्सन सुसमाचार हुन्छ नि प्रभावकारी, त्यो भयो। यो डिजिटलले चाहिँ त्यति सुनेका थियौँ मात्रै हुने भयो, त्यसलाई मेटाउनु पनि सक्नु पऱ्यो है। अब त्यो म सुन्दिनँ भन्नु पनि सक्छ नि होइन, त्यो डिजिटलमा गएको चाहिँ धेरै अप्सन आएको कारणले। अब त्यो सुसमाचार सुनाउन गएको त पलेट्टी कसेर घरमै बसेर पत्रिका लिएर तपाईँले यो इस्युको विषयमा सुन्नुभएछ, सुनेको छैन भनेपछि ल सुन्नुहोस् भनेर सुनेर मजाले सुनेर बस्थेँ नि त है। त्यतिखेर चाहिँ अब सुन्नै पऱ्यो, किनभने सुसमाचार सुनाउन गएछन्। त्यसले गर्दाखेरि अहिलेको प्रविधि र त्यो बेलाको प्रविधि पर्सन टु पर्सन चाहिँ एकदमै राम्रो सुसमाचार हुन्छ, तर अहिलेको प्रविधि राम्रो भन्छन्, तर मलाई चाहिँ त्यति राम्रो लाग्दैन। फेस टु फेस, वान टु वान, फेस टु फेस, वान टु वान, डोर टु डोर, डोर टु डोर सुसमाचारको चाहिँ धेरै राम्रो, धेरै राम्रो। नेपालमा अहिले कतिले चाहिँ 12,000-15,000 मण्डली भन्छन्, के हो यथार्थमा? मेरो विचारमा त 8-10,000 भन्दा छैनन् मण्डली बेसी। प्रत्येक वर्ष चाहिँ क्रिश्चियन महासङ्घले त बढाइरहेको छ। अब त्यो जनसङ्ख्यै काठमाडौँ बसेर अड्कल गर्ने मात्रै हो। पोखरामै भन्नुहोस् न, पोखरामा पहिलो मण्डली सुरु गरेको त्यहाँ 52-75 मण्डली मात्रै छ कास्की जिल्लामा। 1952 सुरु भएको कास्की जिल्लामा त्यति छैन कि, अरूको हालत के होला? अब मण्डली कतिलाई गर्ने, 15 भएकोलाई गर्ने कि एउटा घरलाई नि मण्डली गर्ने? एउटा घरमा गर्ने त अब धेरै हुन्छ, कम्तिया नै चाहिँ अब विभिन्न होइन सम्प्रदायको विभिन्न प्रकारको चाहिँ राख्ने चलन छ। एउटा सङ्गति के घरेल सङ्गति सुरु गरेँ, मैले यहाँ तालिम लिएँ, अहिले चाहिँ तालिम लिएँ, अन्त म घरमा गएँ भने मैले 2-4 सुनाएर ल्याएँ भने त्यो मण्डली भयो, त्यो तालिम दिने अर्गनाइजेसन होइन। कुनै मण्डली चाहिँ यो घरेलु सङ्गति हुँदैछ, कसैले चाहिँ यो घरेलु चर्च भन्नुभयो, त्यही चाहिँ घरेलु चर्च, त्यसलाई नि चर्च गन्दै छन्। कतिले त्यो पनि चाहिँ काउन्ट गर्दा रहेछन्, त्यो आधारले चाहिँ अब हुनसक्छ हुनसक्छ है। तर खास मण्डली चाहिँ यति हो, 50 100 ब्याप्टिजममा यति भएको हो भनेर मण्डली घर भइसकेपछि, उसको जग्गा जमिन भइसकेपछि, इस्टाब्लिस भइसकेपछि मात्रै त्यो मण्डली गन्दिनु पर्ने हो होइन। तर अहिले चाहिँ 4-5 मण्डली छ, 15-20 मण्डली छ, 200 नि मण्डली छ, अब कतिको मण्डली भन्ने एउटा स्ट्रक्चरमा जानु पर्ने, स्ट्रक्चरमा जानुपर्ने। यति मण्डली हुनलाई चाहिँ उसको भवन चाहिन्छ, उसको जग्गा चाहिन्छ, त्यहाँ गएर सङ्गति गर्ने मान्छे हुन्छ, त्यसपछि हामी त्यसलाई चाहिँ फलानु मण्डली भनेर नामाकरण गर्ने भनेर क्रिस्चियन जगतले एउटा ऊ राख्नुपर्ने के।
त्यो गर्न सकेको छैन अहिले चाहिँ सम्पदाहरू त गरेका छन् आफ्नो सम्पदा यो प्रकारले जाने हो तर समग्र क्रिश्चियनहरूको चाहिँ यो प्रकार छ होइन सम्प्रदायले पनि मैले अब नाम भन्दिनँ है तपाईँलाई दुईवटा सम्प्रदाय मैले पोखरामा देखेको छु उहाँ चाहिँ प्रचारक लगेर राख्नुभएछ पास्टर पनि बनाइदिनु भएछ सम्प्रदायले अन्त त्यो सम्प्रदाय त्यहाँ चाहिँ मण्डली खुल्यो मेरो भनेर चाहिँ भनिदिएको छ त्यहाँ अब पाँच छजना नि छैन हो त्यो फेरि अर्को मण्डलीको मान्छे ल्याएर त्यो मण्डली चाहिँ सेवकाई गरिरहेछ त्यो मण्डली चाहिँ एउटा मण्डलीमा त्यो मान्छे चाहिँ एउटा मण्डलीमा जान्थ्यो ल तिमी तिमीले चाहिँ त्यहाँ फलानु सम्प्रदायको मण्डली चाहिँ खोल्नु पऱ्यो भने उसले हुन्छ भने खोलिदियो अब पाँच छजना जम्मा भएछन् अब ल है हाम्रो पनि मण्डली सुरु भएछ भने मण्डली गरिदिएको छन् त्यसै गरी त बाह्र पन्ध्र हजार त के बिस हजार नै पुग्नु पुग्छ नि होइन है मेरो दर्शन चाहिँ ल मेरो सहरमा खोल्ने मण्डली छ जिल्लाको उसमा खोल्ने इच्छा छ भन्ने खालकोहरू हुन्छन् त्यसले गर्दाखेरि छैन अब क्रिस्चियन जगतले राख्नु पर्थ्यो कि जसको पनि सम्प्रदाय होस् नन उसको होस् जसले पनि जो एउटा मण्डली भवन हुन्छ जग्गा जमिन हुन्छ मण्डलीको नाममा त्यहाँ चाहिँ जम्मा हुने व्यक्तिहरू जतिसुकै होस् होइन त्यो धेरै भएपछि त मण्डली भवन बनाउँछ नि होइन त्यो भएपछि त्यो त्यसलाई चाहिँ मण्डली गर्ने नभए हाउस फेलोसिप गर्ने भन्नुहुन्थ्यो कि त्यो गऱ्यो भने चाहिँ एक्ज्याक्ट आउने थियो कतिले अब यो डाटा सङ्कलन पनि गर्दैछन् सायद उनीहरूले केही निकाल्लान् कि भन्ने आशा गरौँ होइन त्यो डाटा सङ्कलन पनि पाहाडतिर जाँदैन डाटा सङ्कलन गर्ने हो नि हामीले फोनबाटै गर्ने हो त्यो केबाट गर्ने हो मेलबाट फोनबाट फेसबुकबाट होइन एउटा फर्मेट बनाउनु पर्ने के डाटा सङ्कलन गर्ने छ नि हजुर डाटा सङ्कलन गर्दाखेरि एउटा फर्मेट गर्ने मण्डलीको नाम है कहिले इस्टाब्लिस भएको हो है कतिजना छन् है कुन सम्प्रदायले गरेको हो अनि त्यहाँ पढेको कति छन् बिडी गरेको कति छन् है बिटिएच गरेको कति छन् डिटेल्समा डिटेल्समा अन्त लङ्गडा कति छन् अपाङ्गहरू है कति छन् दिदीबहिनीहरू कति छन् नानीहरू कति छन् ती सबै लेख्नुपर्ने हो डाटा सङ्कलन गर्नेहरूले है मैले एकचोटि गरेको थिएँ मेरोमा स्याम्पल छ अहिलेसम्म छ अन्त मैले म गइनँ जस्तो आयनमा काम गर्दाखेरि मेरो पूर्व पश्चिमतिर काम गर्थ्यो उहाँलाई दिएर मण्डलीलाई बाँडाइ भन्दाखेरि मलाई जम्मा गरेको थिएँ कि त्यसपछि अहिले पनि हुनुपर्छ कि जलाइदिएँ मैले किनभने त्यो काम गरिनँ मैले तर पूर्वको गाउँको यो ऊ आउनुभन्दा अगाडि गाउँको नामहरू छ मसँग डिटेल्सहरू छ मसँग यो इतिहासलाई निहाल्दाखेरि तपाईँले के पाउनुहुन्छ पहिला जतिजना हाम्रो मिसनरिज दाजुभाइ दिदीबहिनीहरू आए नि उहाँले अलिकति भुल गरिदिनु भयो जतिजना हामी विश्वासी थियौँ नि जस्तै युनाइटेड मिसनको मिसनरिजले मलाई पढाइदिएको हो आम्पिबलमा ल्याएर अन्त म क्रिस्चियन भइसकेँ लिडर भइसकेँ सबै चिज गरेँ तर युनाइटेड मिसनमा हामीलाई ठाउँ दिनुपर्ने हो कि बुझ्नु भएन हामीलाई हुर्काएको त उहाँहरूले नि प्रभु चिनाएको उहाँहरूले हो प्रभुमा हुर्काएको उहाँहरूले हो हामीलाई चाहिँ बाहिर फालिदिनु भयो कि यसले चिनिसक्यो यो चाहिँ बाहिर बसे नि हुन्छ केही छैन अन्त म होटेलमा काम गर्न पुगेँ त्यतिखेर युनाइटेड मिसनले मलाई काम दिएको भएदेखि युनाइटेड मिसन हाँक्ने मान्छे म हुन्थेँ नि ओखलढुङ्गा हाँक्ने म हुन्थेँ नि तानसेन हुने हाँक्ने म हुन्थेँ नि म जस्ता धेरै छन् नि पढेकोहरू अन्त त्यो चाहिँ गर्दैन कि हाम्रो मिसनले त्यो गरिदिएको भएदेखि अहिले मिसन त अब उयो त्यहाँ चाहिँ हामी क्रिस्चियन हौँ र क्रिस्चियन संस्था हौँ भनेर भनेको छ तर पछिल्लो समयमा चाहिँ क्रिस्चियन समुदाय लगायत सबैको लागि तर विशेष पार्टिकुलर रूपमा क्रिस्चियन जगतलाई अहिलेसम्म उहाँहरूको त्यति काम देखेको छैन उहाँको विभिन्न बाधा र विभिन्न कानुन अनुसार पनि केही होला जस्तै पाटन हस्पिटलमा छैन त्यहाँ डक्टरलाई थुप्रो तालिम दिए त्यहाँ डक्टर भएकोदेखि अरू आउनु पाउँथेन नि क्रिस्चियनै डक्टर हुन्थ्यो नि त्यहाँको सिओ पनि क्रिस्चियनै हुन्थ्यो नि
त्यहाँको माथिको सबभन्दा सञ्चालक समितिको नै माया हुन्थ्यो नि. अन्त अहिले त हेर्नुहोस् त के छ, त्यति पैसा ल्यायो कि ख्रिस्टको नाममा. त्यो चाहिँ क्रिस्चियनले पाटन अस्पताललाई क्रिस्चियनहरूले पैसा ल्याएर सबै थोक गरेर बनाइदिएको होइन, बनाइदिएको. जस्तो तानसेनको भुसल डाँडा तानसेन हस्पिटल, त्यहाँ सबैभन्दा राम्रो हस्पिटल ओखलढुङ्गाको हस्पिटल, त्योमा चाहिँ एजुकेसनमा दिनुभयो, बिचमै ब्रेक लगाइदिनु भयो के कारणले उहाँले चाहिँ क्रिस्चियनलाई विश्वास नगरे हुन् कि वा क्रिस्चियनलाई सुसमाचार पाइहाल्यो अब यसले गएर बाहिर सुसमाचार सुनाउनु पर्छ, उहाँहरूको इच्छा चाहिँ त्यही होला. अरू चाहिँ काम नगरोस्, नगरोस्, डाक्टर नबनोस्, डाक्टर नबनोस् वा किन त सिओ बनाएर कुर्सीमा राख्ने भन्ने कुरो भयो. अन्त अहिले काम लाग्थ्यो नि, मैले त्यतिखेर मैले त भनेको युनाइटेड मिसनलाई मैले दीर्घकालीन सोध्नुपर्ने, दीर्घकालीन सोध्नु, एकदम पनि प्रचार गर्नुपर्ने हो, हाम्रो मानिसहरू पनि यहाँ हुनुपर्ने थियो. त्यसले गरेर चाहिँ एउटा क्रिस्चियन आस्थामा आधारित हस्पिटलहरू अहिले चाहिँ जीवित हुन्थे, अन्त रहन्थ्यो त्यसमा चाहिँ धेरै सुपरको काम अझै गर्न सकिन्थ्यो भन्ने तपाईँको धारणा. हो, मेरो धारणा त्यही नै हो. जस्तो अब सङ्घ संस्थाहरूले पढाउँछन् नि है, जस्तै आयनले अहिले 300-400 नानीहरूलाई स्कलरसिप दिएर पढाएछ है, तिनीहरूलाई पढाउँदाखेरि त खर्च भयो नि, 10-12 पढाउँछ. अब त्यो माथिल्लोलाई पनि क्रिस्चियनहरूलाई त डक्टर पढ्नुपर्छ है, त नर्स पढ्नुपर्छ है, त साइन्टिस्ट हुनुपर्छ है भन्यो भने हाम्रो क्रिस्चियनको जगतको हालत यस्तो हुन्थ्यो, हामीले भन्न सकेनौँ नि. त्यहाँ मेरो पनि भुल छ, मैले जति सक्दो जहाँ बाइबल कलेज पढ्नु भनेर डिटिएस पढाउनु पठाउँथेँ. यो चाहिँ जति ट्यालेन्ट भयो नि यसले बाइबल पढेर पास्टर भइदियोस्, त्यो बेला त्यही आवश्यक थियो पनि त है. त्यो प्रकारले हामी गयौँ के संस्थाहरू. अन्त अहिले मैले बुझेको अनुसार चाहिँ त्यो गर्नु हुँदैन, हामीले हाम्रा ट्यालेन्ट नानीहरूलाई चाहिँ बाइबल तालिम ल्याऊ भनेर भन्नै हुँदैन. तिमी सक्दो कम्प्युटरको साइन्टिस्ट हो, कम्प्युटर पढ, जति सक्छ तिमीलाई के मन परेको छ यो पढ भनेर सिकाउनु पर्ने थियो कि हामीले. अन्त त्यो भएको अहिले हामीले चारै ठाउँमा हामीसँग दक्ष मान्छेहरू हुन्थे, अहिले हामीसँग त प्राय दक्ष मान्छेहरू छैनन्, अर्धदक्ष छन् वा दक्ष नै छैन, दक्ष नै छैन. जस्तो अब आयनले चाहिँ यो चाहिँ संस्थाको कुरा गर्यो भने जस्तो होला, आयनले चाहिँ बङ्गलादेशमा तालिम दिन्छ के, सेक्रेटरी तालिम दिन्छ, एकदम राम्रो तालिम दिन्छ है, त्यो बङ्गलादेशकैले तालिम दिन्छ. अहिले जुनै पनि मन्त्रालयमा गयो भने त्यो आयनले दिएको तालिम दिएको त्यो केटीहरू सेक्रेटरी सचिव छ, क्रिस्चियनहरू सचिव छ, मुस्लिम देश हो, प्रभाव ठुलो भयो. अन्त त्यहाँ जाँदाखेरि अब गभर्मेन्ट लाइन के पऱ्यो भने फलानु ठाउँमा तालिम, आयनको त्यो फलानु ठाउँमा तालिम गरेकोले त्यहाँ तिनीहरू चाहिँ एकदम विश्वासयोग्य हुन्छ, राम्रो हुन्छ, यिनीहरूलाई लिनुपर्छ भनेर फटाफट लिइदिएको छ. त्यस्तै हामी पनि गर्नुपर्ने के, हामी काहीँ न काहीँ चुक्यौँ, काहीँ न काहीँ गल्ती भयो. हाम्रो एजुकेटेडहरू निकाल्न चाहिँ हाम्रो गल्ती भयो, सुसमाचार प्रसार गर्नलाई चाहिँ हामीले ठिकै गर्यौँ, काहीँ हामीले राम्रो गर्यौँ, काहीँ भुसुकै बनायौँ. अन्त मैले देखेको चाहिँ त्यो अहिले चाहिँ अब के गर्नु पर्ला त्यसो भए. अब त्यही नै हो, गएर हामीले जस्तै स्वास्थ्यमा इन्ट्रेस्ट भएको कोही स्टुडेन्ट छ भने उसलाई सबै मिलेर त डक्टर हुनुपर्छ, केटीहरू छ भने नर्स हुनुपर्छ. अब वर्षको हामीले 1000 नर्स निकालिदिउँ त क्रिस्चियन जगतले, ठुलो प्रभाव हुन्छ. यो कुरो त स्थानीय चर्चले पनि बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो चर्चले. चर्च चाहिँ विशेष गरेर अहिले चाहिँ यो माटोको लागि मात्र जग्गा किन्ने र भवन बनाउने मात्र भएको छ, तर मानिसलाई चाहिँ अलिक कम लगानी त कति चर्चले गरेछन्, जस्तो ट्यालेन्टेड मानिसहरूलाई चाहिँ लगानी गरेछन्, खालि चाहिँ जमिनमा माटोमा मात्र लगानी गर्यो, मानिसमा लगानी गरेन. त्यो पनि काहीँ न काहीँ चाहिँ देखिन्छ, त्यो भुल छ, धेरै भुल गरेछ हामी क्रिस्चियनहरूले. जस्तो 1000 निकाल्न सकेन भने 500 निकाल्न सकेन, 200 निकाल्यो भने कति हुन्छ, डक्टरहरू 10 निकालिदियो भने कस्तो हुन्छ वर्षमा है. त्यसले गर्दाखेरि अन्त त्यसले चाहिँ एउटा इन्कम हुन्छ चर्चको, एउटै चर्चमा डक्टर छ भने डक्टरको पेमेन्ट, नर्सको पेमेन्टको 10 कति आउँछ,
इन्जिनियरको दशमांश कति आउँछ? अन्त त्यहाँ पछि त ला के अरे लाभ हुने त कसलाई हो? चर्चलाई हो नि। शिक्षामा पनि दिन सक्छौँ, अन्त हाम्रो चर्च पनि भोलि पर्सि आफ्नै खुट्टामा उभिन्छ। इतिहासलाई हेर्दाखेरि र त्यो भूल ऐतिहासिक भूल गरेको भूलहरू दोहोऱ्याउनु भएन दोहोऱ्याउनु भएन। अब हामी शिक्षापट्टि जानु पऱ्यो। सुसमाचार त हाम्रो हुन्छ हुन्छ है, के अरे हाम्रो सुसमाचार दिनेहरू व्यक्ति प्रत्येक चर्चमा छ, प्रत्येक मेम्बरले दिन्छ सुसमाचार, त क्यापेबल भइसकेका छन्। सुसमाचार दिनमा हामीलाई गाह्रो छैन, त्यही हामीले चाहिँ एजुकेटेड शक्ति चाहिँ निकाल्न सकेका छैन, दक्ष मानिसहरू चाहिँ निकाल्नु आजको आवश्यकता पनि हो, आजको आवश्यकता पनि हो। अन्त हामीले यही बेलामा त्यही दक्ष जनशक्ति निकाल्यौँ भने त्यसले आजभन्दा यस पछिको 10 वर्षभित्रमा चाहिँ हाम्रो जगत नै फेरिएको हुन्छ, क्रिस्चियन नभई हुँदै हुँदैन, त्यस्तो चाहिँ बनाउनु पर्यो, वातावरण सिर्जना गर्नु पर्यो, हामीले लगानी गर्नु पर्यो, त्यो गरेर हामीले देखाइदिउँ भने हाम्रो उनीहरू त्यसै प्रचार गर्ने, तपाईँले प्रचार नगरे नि यो क्रिस्चियन हो भन्छ कमसेकम है। मैले घमन गरेको होइन, तपाईँ मेरो गाउँमा जानुहोस् त्यहाँ क्रिस्चियन म मात्रै छु है, अन्त त्यहाँ गएर तपाईँ शिव मन्दिरबाट कटेर उकालो लाग्नुहुन्छ, त्यहाँ गएर सोध्नुहोस् यहाँ क्रिस्चियन दाइ कहाँ बस्छ भन्ने सोध्यो, ऊ तल जानु, योभन्दा तल जानुहोस् भन्थ्यो। अस्ति नै हाम्रो के अरे यस्तर थापा र तीर्थ थापा आउनुभएको रहेछ, अन्त यहाँ सामेल दाई कहाँ हुनुहुन्छ भन्दा ऊ तल गएर यस्तो घुम्नुहोस् भन्ने प्रभाव पार्नु पऱ्यो नि, गाउँलेलाई हामीले प्रभाव गर्ने, हामीले गरेका कुराहरूले गर्दाखेरि ख्रिस्टको प्रचार होस्। ल अन्तिममा के भन्नुहुन्छ? त्यही हो, सबैभन्दा पहिलो चाहिँ हामीले दक्ष जनशक्तिहरू निकाल्नलाई हामी क्रिस्चियन जगतहरू मिलेर प्रार्थना गरेर ती दक्ष क्रिस्चियन निस्किनेहरू चाहिँ को लागि प्रार्थना गरौँ र दक्ष क्रिस्चियनहरू निकालौँ। हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद। हस्, धन्यवाद, जय मसीह।